गाइस है हल्का यो प्रगति चाहिँ यता यो एउटा गरिएछ यो एउटा गरिएछ अनि यो एउटा गरिए यति भएछ आज गुड मर्निङ वेलकम ब्याक टु माई एनदर भ्लग हैन अनि आज चाहिँ हाम्रो लास्ट डे हो आज चाहिँ हिजो चाहिँ बिजोग गरेर सुत्यो र चाहिँ बाढी पिडी दोस्रो सुतायो तर केही छैन यत्रो 200 जनामा एडजस्ट गर्दा त्यस्तै थियो आज लास्ट डे हो अनि आज चाहिँ धेरै लामो बनाउँदैन किनकि बेलुका काम पनि गर्नु छ म चाहिँ रेस्ट गर्छु आज दिनभरि डुल्दिनँ दामी रहेछ घाँस अलिक लामो तर माया रङ्गशालामा सुताएछ है हामीलाई त माया खाजा के खुवाउने हो दुरीहरूले खाजा खुवाउनु आँटेको छ ए खाना यहाँ होटल पनि रहेछ हाम्रो डेस्टिनी यतातिर यही माउन्टेन यहाँ चाहिँ जस यस्तो यसको बेसतिर होला हामी चाहिँ जाने होइन तलतिर त्यतातिर हुन्छ होला हामी त्यो डाँडा त चढ्नु चाहिँ आउँदैन हामीले ए एकडाको चढाएर बसिसकेको रहेछ के हो खाजा यो बस्छ एकटा बनाएर खानुपर्ने रे है ल हाला ल यो चाहिँ हाल्नु हालेको भइसक्यो है गाइजहरू अब हान्नु मात्र बाँकी हो बिग बाइट मिठो छ ब्रो मिठो छ ल ठिक छ ल हामी चाहिँ अब खाइन्छ कि गरी अरू कस्तो लाग्यो तिमीलाई ठिकै छ है नुनीले चकिलो खाने बानी अब अलिक त्यो छ खल्लो खल्लो छ तर केही दामी भइरहेछ ल अब यहाँ हाम्रो पेन्टिङ कम्पिटिसन गरिरहेको छ गाइजहरू पेन्टिङ गाइजहरू ल अब हाम्रो सुरु भइसक्यो अब इन्डिङ कस्तो हुन्छ अब हाम्रो यहाँ सबको लास्टमा अब मैले सुरु गर्नु थालेँ अब म चाहिँ बनाउनु थाल्छु अब गाइजहरू हाम्रो पेन्टिङ चाहिँ रेडी भइसक्यो अब हाम्रो पेन्टिङ चाहिँ अब ल्याउनु गइरहेको छु अब हामीले चाहिँ कस्तो बन्यो भनेर सबैभन्दा पहिला अर्जुनको पेन्टिङ बा यसो आउँदैन 500 बोक न 500 यहाँ केटाको छ के छ नेपालको झन्डा अनि मेरो छ हिमाल मेरो यो चाहिँ गाइजहरू यो केटाहरूले खोइ के होला आई लभ यु यहाँ रुख बन्दै रहेछ ल गाइस मेरो सामान देऊ यहाँ मेरो पेन्टिङ ल्याउनु पर्यो गाइजहरू मेरो पेन्टिङ बातमा आयो हिमाल सिमाल बनाएको छ यहाँ चाहिँ गाइस दामी बन्यो जस ओभर रिफ्रेस भयो है अब हामी यदि यो प्याक गऱ्यो भने अब हामी चाहिँ बाहिर जान्छौँ मलाई यो चाहिँ रमाइलोको लागि मात्र गरे होइन मेरो चाहिँ यो रमाइलोको लागि बनाऊ मेरो हिमाल बनाइदिएको छु मैले नेपालको घर ल गाइसहरू अब चाहिँ निस्कियो है बल्ल हलबाट अब चिसो नि भइरहेको थियो अनि अब हामी चाहिँ एकैछिन डुल्नु जान्छ होला बाहिर चाहिँ गर्मी रहेछ भयो तत्तिर हालेछ फरेस्ट के हो यहाँ ताल छ कि तालको रहेछ त ल तालमा रहेछ ल दामी रहेछ अलिकति ताल यति रहेछ फेरि गाइजहरू हामी चाहिँ हिलिङ फरेस्टमा रे हिलिङ फरेस्टको यो चाहिँ पोखरी दामी रहेछ पोखरी पनि दामी रहेछ बोटिङ सोटिङ गर्नु दिए त अलि रमाइलो हुन्थ्यो दामी रहेछ फोटो खिच्ने ठाउँ यहाँबाट चाहिँ दामी देख्छ होला भ्यू अच्छा तपाईँहरूलाई देखाउँछु हो ल यस्तो यहाँ लाइब्रेरी हेर न सानो लाइब्रेरी बनाइदिए खतरा बनाइदिए
यसो मिनी लाइब्रेरी हो बा किताबहरू रहेछ कोरियन बुकहरू रहेछ यस होइन यसो हामीले बुझिँदैन यस दामी हो यार अल्छी लाग्छ भने मिनी लाइब्रेरी बनाइदिएको रहेछ मिनी लाइब्रेरी ट्याक्क अब बस्ने ठाउँ त्यहाँ अनि यहाँ छ तपाईँहरूलाई म देखाउँछु ब्युटिफुल सिन चाहिँ अब यस्तोरी हुन्छ कस्तो दामी के हो नि त नेचर यार ओभर दामी यार जस ओभर दामी दामी बनाएको छ I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign. गाइस हामी चाहिँ जङ्गलसँग डुलिवरी अब बसतिर फर्किँदैछौँ है आजको हाम्रो खाना चाहिँ यस्तो छ होइन यो चाहिँ जाङ्गुको हो तर यो चाहिँ पहिल्यै हालेर ल्याइरहेछ यार यो सिलामको दाना चाहिँ त्यति हामी खाँदैनौँ ठिक छ यो आज गाइजहरू कतिको मिठो रहेछ साँच्चै खतरा छ त्यो चाहिँ ठन्डै चाहिन्छ यार त्यो चाहिँ किम्ची भरेर चम्चा कम्फर्ट लाउँदै दामी क्याफे बनाएर क्या खतरा क्या खोइ होला अलिकति हाल खतरा रहेछ ठाउँ त्यस हामी चाहिँ अहिलेको ठाउँ छोडेर पार्कमा आएको छौँ होइन अनि त्यो पार्कमा चाहिँ क्याफे रहेछ क्याफेमा चाहिँ दामी पाराले माछाहरू पनि पालिरहेको रहेछ अनि माछा चाहिँ यो पार्कभरि छ जस्तो मुख लास्ट गरी भएर मुख धोको आमा कत्रो लामो हौ आमा यस्तो ग्रिन कलरको कस्तो दामी पाराले गरेर बनाएको ओ लगाइसक्यो हामी चाहिँ यहाँको पार्क छिर्नु खोजिरहेको छ अहिले चाहिँ क्याफेतिर साइडमा थियो है सबैजना गइसक्यो अनि हामी चाहिँ अलिक ढिलो ढिलो पार्कतिर छ म रोजन मात्रै छ है ह्यान्डसम म्यान ह्यान्सी छ हेऱ्यो होइन केटीहरूले देखि चाहिँ मक्ख भइरहेको छ नि केटा माछा अलिकति दिनु चारो खाएको अवस्था तर यिनीहरू खाँदैन अगाएर मर्नु आँट्यो होला यत्रो मान्छे चाहिँ खुवाउँदा खुवाउँदै आज यिनीहरू साइको भइरहेको यिनीहरू झन् फर्स्टमै छ यिनीहरू झन् सबले देख्ने यो मा कस्तो दामी पाराले क्या खोला जस्तो निकालेर ओभरै दामी पाराले यार त्यो गरेको उनीहरूले बा खाना छोड्यो बढी दामी गराएको छ कहाँ तिमीहरू कहाँ हिँडेको हामी यस्तो तिमी हराएको हामी हराएको हामी यस्तो पार्कको अवलोकन गर्दै हिँडेको यहाँ चाहिँ एकदमै राम्रो राम्रो माछा यो के हो भनिदेऊ न अमिलो जस्तो छ देखिँदैन सुन्तला के दामी छ पार्क खाना न खिराको बोर्ड रहेछ तर डेकोरेसनको लागि मात्र यिनीहरू राम्रो केही गर्दैन खानु सानो त केही हुँदैन अब के हो मछलीहरू आइज मछलीहरू कस्तो दामी हो माछा
नेपालको जस्तै भएको रहेछ नि त यो भगटे भोगटे। नेपालको भोगटे कति धेरै रहेछ नि त काहीँ न उता 20 सम्म पो जाने चढाउनु घोडा पुगिसक्यो घोडा चढाउनु ए एउटा एउटा ला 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 त्यो केटीलाई राखेर चढाउ न अभी मजा आएगा ना भिडो। यहाँ अब माछा देखाइदियो त गोल्डन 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 होला गोल्डन होला गोल्डन होला गोल्डन होला चारो पनि खुवाइदिउँ है त अलिक अगाइरहेको छ धेरै खाँदैन क्या चारो पनि अगाएर गाइस फेरि हामीलाई चाहिँ जङ्गलतिर लिएर आयो होइन यहाँ चाहिँ राम्रो ठाउँ रहेछ एकछिन यहाँ आएर पानी चलाउनु पर्ला एकछिन मङ्गल गर्ने हो तिमी आमामा भरे भरे आउँछ तिम्रो मङ्गल होला लगाइसक्यो यो त अन्तिम हो मेरो होइन अनि म चाहिँ त्यो लिएर आउनु बिर्सेछ फेरि स्ट्यान्ड पनि लिएर आउनु बिर्सेछ त्यसको लागि हामी यहाँ पानी खोला छ यहाँ खोलामा जाँदैछौँ खोला चाहिँ बरु दामी छ त्यहीँ बसिराख्ने अब तलतिर त्यस्तो दामी थियो ठाउँ अच्छा गाउँ भएछ हल्का आउला नि पछि घाउ हल्का भयो गाइजहरू मेरो औँला चाहिँ गयो हस् ऊपर दामी छ ठाउँ चाहिँ तर हल्का लड्यो अलिकति प्रब्लम पनि थियो पुरो खुट्टा औँला मेरो गयो औँला चाहिँ खुच्चियो आइस लगाइसेरो एकछिन है मेरो त ओभर लड्यो एकछिन भयो किन मेरो यो हातहरू लास्टको घाउहरू आयो नि घाउ हो लगाइछ है हल्का यो प्रगति चाहिँ यता यो एउटा गरिएछ यो एउटा गरिएछ अनि यो एउटा गरिए यति भएछ आज अन्तिममा आएर आज मेरो भिडियो गएर काम गर्नुपर्ने चाहिँ अलिकति ढङ्ग नभए जस्तै हो लेउै छ त्यहाँ लेउमा छिप्लियो के गाइडहरू ल अब तलतिर अलिक दामी थियो केटाहरू चाहिँ यहीँ बस्ने भने होइन यहाँ पनि राम्रै छ नराम्रो छैन दामी छ यहाँ पनि होइन तर तलतिर चाहिँ अलिक दामी थियो ठाउँ पोर्न जस्तै थियो त्यहाँ चाहिँ यहाँ चाहिँ लड्यो भने चाहिँ लास्टै धारी र ढुङ्गाहरू थियो लास्ट अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ ओए म्याम खतरा रहेछ त गर्मी न गर्मी छ 30 डिग्री छ 40 डिग्रीमा यो चिसो पानी दामी I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. गाइजहरू आजको लागि चाहिँ यति गरौँ मजा आयो गाइजहरू म मेरो खुट्टा चाहिँ लास्ट टिप्लिरहेको छ गाइजहरू ल आज चाहिँ यही दामी ठाउँबाट आज राम्रो आजको हाम्रो लास्ट स्पट पनि थियो है त्यसैले आज यहीँबाट इन्ड गरिदिउँ होला है उबर दामी ठाउँबाट इन्ड गरिदिउँ होइन अब जानेको लागि भयो उबर दामी छ तल पनि खोला थियो लगाइछु आजको लागि यति गरौँ सी इन द नेक्स्ट ब्लग उबर रमाइलो भयो होइन उबर दामी भयो हल्का यो खुट्टा मात्र यति मात्र खुइलाएँ नभए त केही भएको छैन ल उबर रमाइलो गयो होइन अब गएर काम पनि गर्नुपर्छ ल सी इन द नेक्स्ट ब्लग बाई बाई